झरम र के फोटो खिचम चल इन्ट्रो गर्दैछु स्टार्ट गरौँ ल हे गाइस व्हाट्स अप वेलकम ब्याक टु माई च्यानल मेरो साथीको ब्लगमा युपिजी ब्लग अनि मेरो च्यानल चाहिँ सबैभन्दा पहिला सब्स्क्राइब गरिदिनु ल मेरो नयाँ भिडियो आएको छ कहिले आजै हो र ल गाइस वेलकम ब्याक टु माई च्यानल इट्स मी गौरव फ्रम युपिजी ब्लग चाहिँ मेरो साथी विशाल भण्डारी भन्छ आज हामी कता जान्छौँ केही थाहा छैन हैन हेर्नुस् अब कता हुन्छ यहाँ पहिला चोकबाट बाहिर निक्लिने त्यसपछि थाहा हुन्छ कता जाने ल ल तर पहिला म तँलाई देखाउँछु हामी केमा जाने भनेको र है एउटा स्कुटी दुईटा तीनटा पाल्पातिर के मरि लागेको छ क्या दाइले यार जोरदार क्या ल जाम न त्यहाँ गएपछि आइदिए यिनीहरू हिँड्दैन भनेको कति 10-15 मिनट भयो अस्तमा हिँडेको सो गाइस हामी चाहिँ सबै हिँड्यो गाइस अब चाहिँ हामी हिँड्यो होइन अब मेरो साथीमा हावाको साउन्ड छ आज आवाज होइन कि तपाईँले पास इन्जोय मात्र गर्ने भिड है आज चाहिँ तपाईँले पास इन्जोय गर्ने गाडी पनि गइसके एउटा ट्रिप रुकै मेरो मोबाइल ल्याउन गर्नु अनि फेरि पाहाडपट्टि गएर बस्नु छ अब चाहिँ बाटोमा कस्तो रियाक्सन बाटोमा त परेको मैले हेलमेट लगाएको देखेपछि मान्छे बोल्दैछ कडा मेरो चाहिँ आज बाहिरको आवाज चाहिँ आओस् या नआओस् मलाई मतलब भएन हावाको आवाज चाहिँ आउनु आज भयो भने पनि बाहिरको इफेक्ट हालिदिनु क्या साउन्ड इफेक्ट त कडा हो नि त गाइस यार ए ड्राइभर त्यस्तै स्लो चलाउँछ नि त कडै हुन्छ कि हाम्रो दुईवटा स्कुटी 1 2 3 हामी जाने 3 जना मात्र हो अनि बर्थडे चाहिँ त्यो दाइको हो सो अब चाहिँ हामी जोरदार जाने आज बर्थडे खानालाई अब हेरौँ पहिलेको स्कुटीमा तेल पनि छैन तेल पनि हाल्नु पर्छ अब कोही चाहिँ गइन्छ जे हो भने हामी चाहिँ गइन्छ के दाइले स्कुटी हाल्नु पर्दैन नि यार नरनका लिएर आरामले लैजा होइन त्यो दाइले हो नाटक नदेखा पुच्छे म सुतेको रहन्छु म सुतेको साथीहरू चाहिँ उताबाट गयो होइन हामी चाहिँ यता गएर तिनीहरूभन्दा पहिला बाटोमा निस्किने हो ल आरामले है सो मेरो साथी चाहिँ मेरो स्कुटीमा चाहिँ डराएको छन् यताको त्यही त हेर नरन काम के फेरि अघि नजाम कि तिनीहरू पछाडि चाहिँ फोटिन्छ साला कानमा यार साथीहरू भएपछि साले कानमा नचिताउने यार कहाँ हिँड्नुको लागि बाटो हामी यस्तो बाटो हिँड्नु न अरे यार त्यो यादबाट दाइले चाहिँ अहिलेसम्म त गएकै आफ्नो राम्रै बाटो पर्फर्मेन्स देखाउनु भएको के अरे अहिले उतापट्टि गएपछि त पाल्पाको रोडमा त जित्ने मलाई ढुक्क थाहा दाइले मेरो चाहिँ थोरै साउन्डमा थोरै अवश्य समस्या छ अहिलेसम्म भिडियोमा आज पनि थोरै समस्या सस्तो लाग्छ मलाई पनि सो काँडा हालेको ल दाइले काँडा हालेको ए हेर्नु यो भिडियो चाहिँ म भएर एकदम राम्रो हुने भयो होइन मेरो भने म नभए त्यस्तै थियो यो भिडियो तर मेरोमा केही नै भाइ नाटक गरेको अरे नाटक गरेको सिसा चाहिँ थोरै भाङ्गिएर रहेछ हावाले गर्दा हावाको प्रेसरले सिसा भाङ्गिन्छ क्या ड्राइभरको कडा छ बाइकहरू हामी स्कुटीवाला अङ्कल उतै जाने हो पहाडी मेरो साथी चाहिँ पुरै छुर्ती क्यामेरा आयो यत्रो वर्षसम्म यो चाहिँ केही होइन मेरो साथी विशाल त नि पुरा छुर्ती क्यामेरा हामी चाहिँ कता जाँदैछौँ हामी जोरदार सायद यो दाइले हेर त पुरै बाटो त पुरै काँडा लाग्नुहुन्छ है दाइले काँडा हालेको अरे स्कुटी यार यस्तो टाढैबाट इन्डिकेट गरे पनि त हुन्छ के अरे वाह दाइ वाह साइलेन्ट गलत ठाउँमा हाल्ने एक ठाउँमा वाह साइलेन्ट नबालिकन टर्निङ यार यो दाइलाई लाइसेन्स कसले दियो यार त्यो भिडियो दाइलाई हेर्न दिनु भन्नुहुन्न है म त एकदम हो दाइले कत्रो गर्नु
दाइले यहाँ हाल्नु त तेल 500 छिटो छिटो भेटाउनु पर्यो भेटाउन त पर्यो के रे मामा आउनु भयो मामा नमस्ते आउँदा ड्राइभर आउनुहुन्छ यहाँ घर हेर बिस्तारै आकाश ड्राइभर विन्ड सिट आउनु जानुभयो अरे के एक्साइटेड मिस चाहिँ कतिको एक्साइटेड छु सो गाइस अहिलेको टाइम भएको छ 2:31 सो हाम्रो यस मनिषा डन मस्टेडन फेस जोगाएर जानु है फेतुमा धुलो फुल हुन्छ के सबै गराइछ अरे केही हुन्न के फुल भयो यार पुरा 8 GB को आउँदासम्म सब 8 GB को खाली हेलो कन्टिन्यू हो के टेन्सन किन भएर जति भन्छ त्यति हाल्यो नि हैन एउटा त्यस्तो हेर्नु ल कन्टिन्यू गर्ने नि मेन कुरा छुट्छ के मजा आउन थियो भिडियो बनाएको भएर विशाल जस्तो होइन के फेरि गरौँ भन्ने जस्तो हो कि नि यो रिसाइ भने मेसे पोज गर भन्ने हुन्छ के नेपाली धुलो सुरु भयो फेरि यार एउटा ज्याकेट बोकेर हाम्रो पनि ल्याइदिँदा हुन्थ्यो ज्याकेट बोकेको हामीलाई पनि ल्याइदिएर आएको हुन्थ्यो छैन बिचरा भाइको इज्जतै छैन दाइहरूलाई भनेर हाम्रो दाइले अर्को दाइले फेरि सक्नुभयो म एपको दाइले हरामी मोबाइल अब वान वेमा चाहिँ नि पुनः यस्तो बाटोलाई पुनमले सक्दिनँ अरे हेर त के भन्ने के पाल्पा पुरै यहाँदेखि पाल्पासम्म पुरै यति छ कि बाटो यति बाटो पनि सक्दैन तार स्लिप भएको गाई है फोरो भयो यार दाइले कहाँ रोकेको हिलोमा कहाँ रोकेको एक्सट्रिम भाइ यो त म यस्तो हिलोमा त म गएको थिएन अहिलेमा तपाईँको बाटो राम्रो छैन उस छैन भन्ने हुन्छ नि मान्छेको उनलाई धोर्लो देशले विकास गरेको थाहा छैन हिँड्दै है ध्यानले जाम है दाइ ल सो आएको टार चाहिँ चिप्लिरहेको छ सो ध्यानले टार चिप्लिरहेको छ स्कुटीको दाइको पुरा स्लिप खाइरह मेरो पनि स्लिप खाइरह सो ए छोरा आँट्यौँ ल सो भयो यो चाहिँ दिदीको कसरी खायो त टायर स्लिप हाम्रो त झन् टायरको गोटी पनि त्यही हो सायद चल्दिउँ के भयो अस्ति नै हेर्नु भयो नि गाइस बाटो त अफ रोड यस्तो भयो भने ठिकै रोड बाटो त्यस्तो नअप्ठ्यारो पनि मेरो एकचोटि दसैँमा घर मेरो स्कुटी बिग्रेर मैले यहाँ राखेको यहाँ ग्यारेज पनि छ भुतखोला ग्यारेज ए अफरोडवाला फर्स्ट टाइम बोल्यो यस्तो कुन तपाईँहरूले आफै बुझ्नु सक्नुहुन्छ कस्तो थियो बाटो र अहिले कस्तो भइसक्यो भन्ने कुरो के चेन्ज यो मासाले पछाडि बसेको साथीले त लास्टै तनाव दिएर खाने यार तनाव दिएछ नि तिमीले यार तिमीले टर्निङमा नि कहिले पनि नि भिडियो हालिनुहुन्न के पल्टिहाल्छ नि स्कुटी यार यहाँ चाहिँ एकदम धुलो भएर मैले चाहिँ कन्ट्रोलै गर्नु सकेन लास्ट धुलो बसेँ कि त्यही भएर चाहिँ मैले चस्मा लगाइदिएँ खै यिनीहरू पनि आए दारी लाग्यो घाउ भयो घाउ भएछ दाइ ढुङ्गा उसिटे लागेको छ त्यहाँ टिप्परको पछि जानु न टिप्पर साइड दिने के लास्ट भन्ने त किन
मान्छेको हरिगत त यसबाट नचाहिने भिडियो डिलिट गर्नु कडा भएछ होइन रोड बन्दै छ क्या नि चुप त उसो खानी हो क्या चुन्डुङ खाने खानी अरे चिनी खानी हो के चिनी खानी मुसो मर्या क्या के गर्न हार खै त्यहाँ जानु त उता के कसले जान भने त्यो जङ्गलमा अनि कडा छ यहाँ भ्युज गाइज अनि यो चाहिँ यो तलबाट बाटो छ त माथि चाहिँ उसमा जाने खानीमा जाने बाटो हामी त जाममा पर्न भन कोही पनि हामी कहाँ पऱ्यौँ त त्यही भएर किन छोडेको यार त्यसले यार हर्न बजाउँदा हैरान भयो यहाँ त सिन त कडा छ नि गाइस चेक इट आउट सो यो चाहिँ जोरदार हो हामी चाहिँ पकौडा खाना दाइले चुकाउने छ कि होइन दाइ चुकाउने छ कि नि यहाँ आएर बाइक चला यहाँ आएर त्यो हुन्छ त हुन्छ यहाँ आएर बाइक कसले चलाउँछ अहिले पैसा के भने चार्जर निकाल्दैन ल्याएको मैले निकाल्दैन कोही केमा डिक्की खोल्न जान्ने कि जाने तपाईँ बाबु डिक्की खोल्न सकेन ल डिक्की खोला हिम्मत नि डिक्की खोल्न पनि सक्दैन छि डिक्की खोल्न पनि सक्दैन डिक्की खोल्न सक्छ यहाँ त जाने अघि नभेटाएर ब्रोले अगाडि कुछ गरिरहेको थियो होइन थाहा छ हो मलाई पनि तिमीले केही भन्न पर्दैन देख्छु म चिन्छु ए यस्ता डिक्की खोल्न आउनु अरूको स्कुटी अरूको स्कुटी चलाएपछि त्यस्तै हो क्या डिक्की चलाउनु सिक्नुपर्छ भाइ खाएर भ्याइयो मोटाइयो अब तिम्रो जहाँ जाने जा म त अब स्कुटी प्याक गरेको केटा हिँड्यो म